25औं वार्षिक उत्सव तथा रजत महोत्सव 2077 हामीले मनाउन गइराखेका छौं। कुनै पनि कार्यक्रमको सुरुवात गर्दा सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा यस साना किसान कृषि सहकारी संस्थाले सैन महिना 10 सालझण्डी रूपन्देहीको रजत महोत्सव 2077 को अध्यक्ष अर्थात् सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष हितमान थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सैन महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्णबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ। अतिथिहरूको आगमन भएमा फेरि हामी आसन ग्रहण कार्यक्रमलाई पुनः जारी राख्नेछौँ। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कृषि केन्द्रीय सङ्घका सदस्य प्रदेश नम्बर 5 का कृषि सहकारी सङ्घका अध्यक्ष तथा साना किसान कृषि सहकारी संस्था ली दुधराजका अध्यक्ष नरबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सैन महिना नगरपालिकाका उपमेयर बिना राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कृषि विकास बैंकली शाखा कार्यालय पर्वाका प्रबन्धक दुर्गा प्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कृषि विकास बैंकली क्षेत्रीय कार्यालयका अधिकृत भोजराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै कार्यक्रममा साना किसान विकास लघु वित्त वित्तीय संस्थाले इलाका कार्यालय बुटोलका प्रबन्धक कृष्ण कुमारी शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन सैन महिना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैन महिना नगरपालिका वडा नम्बर 11 का अध्यक्ष सुनिल मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने कार्यक्रममा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष नागेन्द्र बहादुर लामिछाने ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कञ्चन गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष दुर्गा सिंह छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा कञ्चन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा पशुपति उच्च माविका व्यवस्थापन समितिका अध्यक्ष हेमनाथ घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा पशुपति उच्च माविका प्राचार्य हरिप्रसाद थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गर्ने क्रममै नवप्रभात इङ्ग्लिस स्कुल सालझण्डीका प्रिन्सिपल गिरेन्द्र प्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा साना किसान कृषि सहकारी संस्था ली सेमलारका अध्यक्ष गोपाल प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा साना किसान कृषि सहकारी संस्था ली मोतीपुर कपिल वस्तुका अध्यक्ष भीम प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साना किसान कृषि सहकारी संस्था ली पर्वाका अध्यक्ष नरेन्द्र पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा साना किसान कृषि सहकारी संस्था ली ख बनगाईका अध्यक्ष धनकुमारी बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा साना किसान कृषि सहकारी संस्था ली गजेडीका अध्यक्ष कोपिला घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सालजन्दी दुग्ध उत्पादक सहकारी संस्था का अध्यक्ष तिलकराम घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा युगल बचत तथा ऋण सहकारी संस्था का अध्यक्ष गोविन्द पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा पञ्चज्योति स्वालमन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र सम्पूर्ण महानुभावहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष ज्ञानकुमारी बेलवासेज्यूलाई म अनुरोध गर्दछु। रजत महोत्सव उत्सव सभाका सभा अध्यक्ष हितमान थापाज्यू, सैनामैना नगरपालिकाका नगर प्रमुख तथा यस रजत जयन्ती समारोहका प्रमुख अतिथिज्यू, कञ्चन गाउँपालिकाका अध्यक्ष तथा यस सभाका विशिष्ट अतिथि गोकर्णबहादुर छेत्रीज्यू, यसै सैनामैना नगरपालिकाका उपमेयर बिना राणाज्यू, यो विशिष्ट अतिथिज्यू, लुम्बिनी प्रदेशका सहकारी सङ्घका अध्यक्ष तथा रजत जयन्ती समारोहका विशिष्ट अतिथि नरबहादुर थापाज्यू, सैनामैना नगरपालिकाका जनप्रतिनिधि तथा कञ्चन गाउँपालिकाका जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, रजत जयन्ती समारोहका अतिथिज्यूहरू, छिमेकी साना किसान कृषि सहकारी संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, अन्य विभिन्न निकायबाट पाल्नुभएका अतिथिज्यूहरू, सुरुवातदेखि आजसम्म यो संस्थाप्रति योगदान पुर्याउनु हुने सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, लेखा समिति, कार्य समिति, कर्मचारी, उपसमिति, शेर सदस्य, उपस्थित सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीमा यस तपाईँ हामी सम्पूर्णलाई बधाई पनि, किनभने विभिन्न चरण आरोह अवरोह पार गर्दै हामीलाई सफल रूपमा रजत जयन्ती मनाउने अवसर मिलेको छ। यस संस्थालाई यहाँसम्म पुर्याउनका लागि सुरुदेखि अहिलेसम्म योगदान पुर्याउनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै सम्मानका साथ स्वागत गर्दछु। 2078 सालको मङ्गलमय हार्दिक शुभकामना सहित यो हार्दिक मङ्गलमय शुभकामना सहित तपाईँ सम्पूर्णलाई फेरि पनि सम्मान सहित स्वागत छ र कार्यक्रमको अन्त्यसम्म रहनुहुनेछ भन्ने अपेक्षा राख्दै स्वागतका शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी। उत्सव 2077 समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि तथा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सम्पूर्णलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजका प्रमुख अतिथि। यस साना किसान कृषि सहकारी संस्था ली सैना मैना नगरपालिका वडा नम्बर 10 सालजनी रूपन्देहीको 25औं वार्षिक उत्सव तथा रजत महोत्सवका प्रमुख अतिथि सैना मैना नगरपालिकाका मेयर श्री चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष श्री गोकर्ण बहादुर छेत्रीज्यू, विशिष्ट अतिथि नेपाल कृषि केन्द्रीय सङ्घ लीका सदस्य, कृषि सहकारी सङ्घ ली प्रदेश नम्बर 5 लुम्बिनीका अध्यक्ष तथा साना किसान कृषि सहकारी संस्था ली दुधराक्षका अध्यक्ष श्री नरबहादुर थापाज्यू, सैना मैना नगरपालिकाका उपमेयर श्री बिना राणाज्यू, कृषि विकास ब्याङ्क ली शाखा कार्यालय पौराका प्रबन्धक श्री दुर्गा प्रसाद खनालज्यू, कृषि ब्याङ्क ली क्षेत्रीय कार्यालय भैरवाका अधिकृत श्री भोजराज भण्डारीज्यू, साना किसान विकास लघुवित्त वित्तीय संस्था ली इलाका कार्यालय बुटोल रूपन्देहीका प्रबन्धक श्री कृष्ण कुमारी शर्माज्यू, सैना मैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री लोकनारायण थापाज्यू, सैना मैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री सुनिल मरासिनीज्यू, कञ्चन गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष श्री नगेन्द्र बहादुर लामिछानेज्यू, कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री दुर्गा सिंह छेत्रीज्यू, कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालकका तथा लेखा समितिका पदाधिकारीज्यू, अन्तर्समूहका अध्यक्ष उपाध्यक्ष तथा सचिवहरू, पत्रकारज्यू, अन्य उपस्थित तथा कर्मचारीहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। कोभिड-19ले गर्दा सम्पूर्ण शेयर सदस्यहरू र अन्य अतिथिज्यूहरूलाई आमन्त्रणा गर्न नसकेकोमा हामी दुखी छौँ। हामीहरूले सोचे जस्तो यस संस्थाको रजत महोत्सव भव्य समारोह बीच सम्पन्न गर्ने अनुकूल वातावरण नभए तापनि शेयर सदस्यहरूको प्रतिनिधिमूलक उपस्थिति र केही अतिथिज्यूहरूको आतिथ्यतामा सानो अर्थात् मिनी वार्षिक उत्सव तथा रजत महोत्सव भव्य र सभ्यताका साथ सम्पन्न गर्ने जमर्को गरेका छौँ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने कृषि तथा अन्य ससाना घरेलु स्तरका व्यवसायमा आश्रित रहेर अत्यन्त न्यून आर्थिक आवश्यक अवस्थामा जीवनयापन गरिरहेका साना कृषकहरूमा सामूहिक भावनाको विकास गराई उनीहरूलाई समूहमा सङ्गठित गरी उनीहरूको इच्छा र आवश्यकता अनुसार कार्यक्रमको तर्जुमा र कार्यान्वयन गरी उनीहरूको आर्थिक र सामाजिक विकास गर्ने र कृषकहरूलाई आवश्यक पर्ने कर्जा उचित ब्याज दरमा सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउने लक्ष्य लिई कृषि विकास ब्याङ्क लीले 2040 साल माघ 1 गतेदेखि सुरु गरेको साना किसान विकास कार्यक्रम अन्तर्गत सुरुमा साबिक सालजन्दी गाविसमा साना किसान विकास आयोजना स्थापना गराई लघुवित्त
कार्यक्रम अन्तर्गत ऋण लगानी तथा सामुदायिक कार्यक्रम सञ्चालन गर्दै आएकोमा उक्त बैङ्कको नीति तथा कार्यक्रम अनुसार स्थानीय स्तरका जनतालाई नै सक्रिय गराई संस्था निर्माण गरी हस्तान्तरण गर्ने नीति अनुरूप यहाँका समुदायले सो कार्यक्रमलाई आत्मसात गरी आर्थिक वर्ष 2050-51 देखि संस्था सञ्चालन गर्न आवश्यक पर्ने तालिमहरू लिई मिति 51/1/25 गते मूल समिति गठन गरी मिति 2052-12-22 गते डिभिजन सहकारी कार्यालय रूपन्देहीमा संस्था दर्ता गरी मिति 2053 साल असार मसान्तमा साना किसान विकास आयोजना सालजन्दीको व्यवस्थापन साना किसानहरूमा हस्तान्तरण गरिएको थियो। हाल साबिक सालजन्दी गाविस र रुद्रपुर गाविस सैना मैना नपा वडा नम्बर 10 र 11 तथा कञ्चन गाउँपालिका वडा नम्बर 3, 4 र 5 कार्यक्षेत्र रहने गरी यस साना किसान कृषि सहकारी संस्था ली सालजन्दी रूपन्देहीले कारोबार सञ्चालन गरिरहेको छ। परिकल्पना ग्रामीण क्षेत्रमा बसोबास गर्ने कृषि तथा अन्य ससाना घरेलु स्तरका व्यवसायमा आश्रित रहेर अत्यन्त न्यून आर्थिक अवस्थामा जीवनयापन गरिरहेका साना कृषकहरूमा सामूहिक भावनाको विकास गराई उनीहरूलाई समूहमा समर्पित गरी उनीहरूको इच्छा र आवश्यकता अनुसार कार्यक्रमको तर्जुमा र कार्यान्वयन गरी उनीहरूको आर्थिक र सामाजिक विकास गरी संस्थालाई दिगो रूपमा सञ्चालन गर्दै लैजाने हाम्रो लक्ष्य। ग्रामीण क्षेत्रमा बसोबास गर्ने साना किसान तथा पिछडिएका वर्गहरूलाई सर्वसुलभ ढङ्गबाट वित्तीय तथा गैर वित्तीय सेवाहरू उपलब्ध गराउने हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथिहरू र सम्पूर्ण महानुभावहरूलाई आउन लागेको नयाँ वर्ष 2078 को उपलक्ष्यमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै कोरोनासँग लड्न सक्ने ईश्वर भगवानले शक्ति प्रदान गरून् तथा मास्क लगाउने साबुन पानीले हात धुने र सामाजिक दूरी सबैले कायम गर्नुहुने छ भन्दै यस साना किसान कृषि सहकारी संस्था ली सालजन्दी रूपन्देहीको 25औं वार्षिक उत्सव तथा रजत महोत्सव भव्य र सभ्यका साथ सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद टक्राउँदै मेरो भनाइ तथा संस्थाका गतिविधि यही अन्त गर्दछु। गर्दा तथा आर्थिक वर्ष 76-77 र चालु आर्थिक वर्ष 77-78 फागुन मसान्तसम्मको साङ्गठनिक तथा केही वित्तीय सूचाङ्कहरू तपसिल अनुसार रहेको छ। सदस्य सङ्ख्या हस्तान्तरण गर्दा 677 असार मसान्तमा 1852 र 77 फागुन मसान्तमा 1833 जना हुनुहुन्छ। मूल समिति तथा सञ्चालक सङ्ख्या हस्तान्तरण गर्ने प्रक्रियामा 9 जना हुनुहुन्थ्यो, त्यसपछि 12 जना र 77 असार मसान्तमा 13 जना र 77 फागुन मसान्तमा 13 जना हुनुहुन्छ। सेयर रकम हस्तान्तरण गर्दा यो 53 असार मसान्तमा हस्तान्तरण भएको थियो, 14,000 थियो। असार मसान्तमा 77 को 94,27,000, अहिले फागुन मसान्तमा 94,22,000 रहेको छ।
जगडा कोष हस्तान्तरण गर्दा जगडा कोष थिएन। 77 असाढ मसान्तमा 3,85,58,000 रहेको छ। हाल 77 फागुन मसान्तमा 4,24,94,000 रहेको छ। निक्षेप कुल निक्षेप हस्तान्तरण गर्ने बेलामा कुल निक्षेप चाहिँ थिएन। त्यतिखेर तत्कालीन नेपाल ब्याङ्कमा थियो, झारभैरामा थियो, यो संस्थाको खातामा थिएन। र अहिले 77 असाढ मसान्तमा कुल निक्षेप 13,10,35,000 छ भने 77 फागुन मसान्तमा 15,12,95,000 रहेको छ। बाह्य ऋण पहिला कृषि विकास ब्याङ्कले हस्तान्तरण गरेको कृषि विकास ब्याङ्कसँग ऋण थियो भने अहिले साना किसान विकास लघुवित्त वित्तीय संस्था लीसँग छ र हस्तान्तरण गर्दा 63,85,000 ऋण थियो भने 77 असाढ मसान्तमा 3,39,15,000 थियो र अहिले फागुन मसान्तमा 2,38,90,000 ऋण छ हाम्रो। लगानीमा रहिराखेको रकम हस्तान्तरण गर्दा 63,85,000 थियो। असाढ मसान्त 77 को 19,13,65,000 छ लगानीमा रहिराखेको र यो 77 असाढ फागुन मसान्तमा 17,63,27,000 रहेको छ। समिति गठन 2051 साल वैशाख 25 गते भएको थियो र त्यो मूल समितिमा अध्यक्ष लक्ष्मीकान्त पाण्डे हुनुहुन्थ्यो साबिक सालजण्डी 7 बाट, उपाध्यक्षमा लोकमणि भट्टराई साबिक सालजण्डी 1 बाट, कोषाध्यक्षमा एमलाल घिमिरे साबिक सालजण्डी 3 बाट, सचिवमा शेषकान्त घिमिरे साबिक सालजण्डी 8 बाट र सदस्यहरूमा लक्ष्मण गेवाली साबिक सालजण्डी 2, गङ्गा राणा साबिक सालजण्डी 4, टेकबहादुर केसी साबिक सालजण्डी 5, भूमिराज पौडेल साबिक सालजण्डी 6 र दधिराम रेग्मी साबिक सालजण्डी 9 बाट मूल समिति बनाएर हस्तान्तरण प्रक्रिया चाहिँ सुरुवात गर्नुभएको थियो र उहाँहरूको कार्यकाल चलिरहेको छ 7औं समितिको। यति भन्दै यो संस्थाका पुरानो हाम्रो अग्रजहरूले दिनुभएको योगदान र कोले समितिमा कुन कुन पदमा रहेर काम गर्नुभयो भन्ने जानकारी गए, त्यसको लागि धन्यवाद छ। सहकारी संस्थाले सैना महिना 10 सालजण्डी रूपन्देही स्थापना 2053 सम्मान पत्र। यसमा यस प्रकार लेखिएको छ, यस साना किसान कृषि सहकारी संस्थाले सैना महिना 10 सालजण्डी रूपन्देहीलाई कृषि विकास बैंक लिमिटेडले साना किसान विकास आयोजना सालजण्डीको व्यवस्थापन हस्तान्तरण गर्दा पूर्व आयोजना प्रमुख पदमा रही काम गर्नुभएकोले तपाईँ श्री हेमकान्त गेवालीज्यूलाई यस संस्थाको उन्नति र प्रगतिमा पुर्याउनु भएको योगदानको समुचित कदर गर्दै यस रजत महोत्सव 2077 को पावन अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2077 साल चैत्र 22 गते आइतबार। प्रमुख अतिथि चित्रबहादुर कार्की नगर प्रमुख सैना मैना नगरपालिका, हितमान थापा अध्यक्ष साना किसान कृषि सहकारी संस्थाले सालजण्डी रूपन्देही, शिवराम थापा प्रबन्धक साना किसान कृषि सहकारी संस्थाले रूपन्देही। त्यसै गरी सम्मान ग्रहणको लागि म आमन्त्रण गर्दछु साना किसान कृषि सहकारी संस्थाले सालजण्डीका संस्थापक अध्यक्ष लक्ष्मीकान्त पाण्डेज्यूलाई सम्मान ग्रहण गरिदिनु, अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि विशिष्ट अतिथि सभा उहाँ यस साना किसान कृषि सहकारी संस्था लिमिटेड सालजण्डीका संस्थापक अध्यक्ष हुनुहुन्छ लक्ष्मीकान्त पाण्डेज्यू। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन यसै साना किसान कृषि सहकारी संस्थाले सालजण्डीका संस्थापक उपाध्यक्ष लोकमणि भट्टराईज्यूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु आइदिनु हुनको लागि मूल समितिका कोषाध्यक्ष यमलाल घिमिरेज्यू, यमलाल घिमिरे। त्यसै गरी सम्मान ग्रहण गरिदिनु आइदिनु हुनको लागि म अनुरोध गर्दछु मूल समितिका सचिव शेषकान्त घिमिरेज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु आउन हुनको लागि मूल समिति सदस्य तथा पूर्व लेखा समिति सदस्य लक्ष्मण गेवालीज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्मान पत्र ल्याइदिनको लागि। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन मरणोपरान्त सम्मान पत्र ग्रहण गरिदिनु हुन संस्थापक सञ्चालक भूमिराज पौडेल ज्यूका धर्मपत्नी तुलसी पौडेलज्यूलाई म यहाँ अगाडि निम्त्याउँदछु। तुलसी पौडेलज्यू उहाँलाई अगाडि ल्याइदिनु हुन सहयोग गरिदिन अनुरोध गर्दछु म कर्मचारी साथीहरूलाई। मरणोपरान्त तुलसी पौडेल। त्यसै गरी संस्थापक सञ्चालक टेकबहादुर केसी ज्यूको सम्मान पत्र ग्रहण गरिदिनु न उहाँका धर्मपत्नी कुमारी केसीज्यूलाई म यहाँ अगाडि आइदिन अनुरोध गर्दछु।
कुमारी केसीज्यू, त्यसै गरी यस संस्थाका संस्थापक सञ्चालक दधिराम रेग्मीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन म अगाडि आइदिन अनुरोध गर्दछु। दधिराम रेग्मीज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु न संस्थापक सञ्चालक सदस्य गङ्गा राणाज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। गङ्गा राणाज्यू। गङ्गा राणाज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन संस्थापक सञ्चालक सदस्य कृष्ण प्रसाद घिमिरेज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी मरणोपरान्त सम्मान पत्र ग्रहण गरिदिनु हुन थानेश्वर पौडेलका धर्मपत्नी पूर्णकला पौडेलज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी मरणोपरान्त सम्मान पत्र ग्रहण गरिदिनु हुन गोविन्द प्रसाद बेलबासेज्यूका धर्मपत्नी विष्णु बेलबासेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। विष्णु बेलबासेज्यू। संस्थापक सञ्चालक सदस्य कृष्ण प्रसाद घिमिरेज्यू, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिन अगाडि निम्त्याउँदछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन संस्थापक सञ्चालक प्रेम नारायण घिमिरेज्यूलाई म अगाडि निम्त्याउँदछु। साबिक सालजण्डी 8। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन संस्थापक सञ्चालक सदस्य रूपा थापाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन संस्थापक लेखा संयोजक हुमनाथ भट्टराई, उहाँ आउनुभएको छैन भने कोही घर परिवारको कोही व्यक्ति आउनुभएको छ भने अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन पूर्व लेखा समिति संयोजक सूर्यप्रकाश भुषालज्यूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। सूर्यप्रकाश भुषाल। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै संस्थाका पूर्व अध्यक्ष शारदा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। शारदा गौतमज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै संस्थाका पूर्व अध्यक्ष टीकाराम भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन। पूर्व अध्यक्ष टीकाराम भट्टराई सर। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै संस्थाका पूर्व उपाध्यक्ष लक्ष्मी नारायण घिमिरेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। लक्ष्मी नारायण घिमिरेज्यू, पूर्व सञ्चालक उपाध्यक्षज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै संस्थाका पूर्व सञ्चालक समिति उपाध्यक्ष शालिग्राम बेलबासेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन। शालिग्राम बेलबासेज्यू। र यो सम्मान गर्ने कार्यक्रमलाई हामी फेरि यही थाती राख्दै फेरि पछि पुनः हामी अन्य महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम जारी राख्नेछौँ र प्रमुख अतिथि विशिष्ट अतिथि लगायत महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आफ्नो छोटो शुभकामना भनाइ राखिदिनु न समाजसेवी तथा यस साना किसान कृषि सहकारी संस्थाले सालजण्डीका पूर्व सञ्चालक उपाध्यक्ष लोकमाडी भट्टराईज्यूलाई म यहाँ ड्यासमा निम्ताउँदछु। हाम्रा छिमेकी कञ्चन गाउँपालिकाका अध्यक्षज्यू र यसै हाम्रा 6 महिना 10 का उपाध्यक्ष बिना राणाज्यू,
र यसै 6 महिना 10 गई 10 का वार्ड अध्यक्ष लोकनाथ थापाज्यू, 11 का हाम्रा चाहिँ सुनिल मरासेनीज्यू र कञ्चन गाउँपालिकाका यस साना किसान सञ्चालन भएका 4 वार्डका वार्ड अध्यक्ष कञ्चन गाउँपालिकाका मित्रज्यूहरू र आज यस साना किसानलाई यहाँसम्मको कार्यक्रमलाई ल्याउन र हिजोको यस सार्वजनिकको गरिबी स्तरलाई उचाल्नुपर्छ भन्ने भावनाले जौन सहयोगको भावना कर्मचारीको नाताले पनि हाम्रा हेमकान्त ग्याउलीजीले जौन यहाँ हाम्रा सबै टेवाहरू दिएर यहाँ हिजो साना किसानले के गर्छ, कृषि विकासबाट के गर्नुपर्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने उहाँले प्रत्येक 9 वार्डमा जनचेतना फैलाएर हरेक कुराहरूलाई विकासका कार्यक्रमहरूलाई अगाडि बढाएर जौन एउटा कार्यालय प्रमुख भए पनि उहाँले हामीलाई सहयोग गरेको हुनाले यस सार्वजनिक 9 वार्डका जम्मू समुदायलाई धेरै नै लाभितका कुराहरू र यहाँ हरेक विकासका कुराहरू र उहाँले दिएका ज्ञान र प्रतिज्ञाले कोही आज करोडको समूहमा पनि अगाडि बढ्न सक्ने यहीँका महानुभावहरू हुनुहुन्छ। त्यस कारणले मैले उहाँलाई म यहीँको एउटा बासिन्दा भएको नाताले पनि आयोजना प्रमुखको हैसियतबाट उहाँलाई जौन हामीलाई सहयोग दिनुभयो उहाँलाई हेमकान्त ग्याउलीजीलाई मैले पुनः उहाँलाई छोडेर उहाँ कर्मचारीहरू हटे पनि उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। यो संस्थापकको हैसियतबाट उहाँले जुन सम्मान गर्नुभयो त्यो सम्मानलाई म के भन्न चाहन्छु भने त्यो भारी हो। त्यो भारीलाई मैले अझै पनि बोकेर यो संस्थालाई परेका समस्यालाई म हिजो पदमा नरहेर पनि यहाँ परेका समस्या यही अब हाकिम साहब हुनुहुन्छ उहाँका अगाडि मैले गरेको छु र भोलि पनि यहाँ यो संस्थालाई परेका मर्काहरूलाई र संस्थालाई पर्ने बाधा र विचेका कुराहरूलाई सल्लाह र सुझाव लिएर मैले दिन्छु भन्ने मेरा वचन राख्दै यो मेरा 2 शब्द नै अन्त्य गर्छु। जय सहकारी। धन्यवाद छ समाजसेवी तथा साना किसान कृषि सहकारी संस्था अलि सालडण्डीका संस्थापक उपाध्यक्षज्यूलाई। उहाँले आफ्ना शुभकामना भनाइ राखेर जानुभयो। त्यसै गरी आफ्नो छोटो शुभकामना भनाइ राखिदिनु न यसै संस्थाका संस्थापक अध्यक्ष लक्ष्मीकान्त पाण्डेज्यूलाई म यहाँ ड्यासमा निम्ताउँदछु र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित हाम्रा सम्पूर्ण सञ्चालक अन्तरसमूह समूह सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म आज यो वार्षिक उत्सवको उसमा मलाई 2 शब्द बोल्न दिनुभएकोमा म आयोजक समितिलाई धन्यवाद टक्राउँछु। र हामीले मेरो आत्माले म यस्तो सोचेको थिइनँ, यस्तो होला भन्ने थिइनँ। जौन 7-8 वर्ष 10 वर्षसम्म जौन दुःखको पीडाहरू त्यति भोग्यो तिनी अहिले भुल्नु पर्ने रहेछ। र आज यो संस्था यस अवस्थामा आएर आज यसरी हर्ष बढाएर राम्रोसँग गर्दा यस्तो देख्न पाउँदा म ज्यादै नै खुसी छु। आगामी दिनहरूमा पनि यो संस्थालाई आगामी दिनहरूमा आउने सञ्चालकहरूले कुनै कर्मचारीहरू छुटेर फेरि त्यहाँ आफ्नो अवस्थाअनुसार छुटेर जानु होला, नयाँ कर्मचारी आउनु होला। तर हाम्रो पनि भोलि आउन के हो हाम्रो ठ्यान छैन। तर राम्रोसँग सञ्चालन गरेर यसलाई माथि बढाउनु नै छ भन्ने म एउटा ठुलो जिग्रा तय गरेर छु। दोस्रो, हामीले यो संस्थाको मैले अहिले भन्नुपर्ने विषय होइन तर भन्नुपर्ने अवस्था मलाई चाहिँ आयो। र यो संस्थाको भवन भएको 15 दूर जग्गा यो कृषि विकास ब्याङ्कको नाउँमा छ। र हामीले कति नै कोसिस गरियो, त्यति बेला गाविसले सिफारिस दिएन। गाविस सिफारिस लिएर आएर संस्थाको नाउँमा गराउनुहोस् मलाई भनिराखेको छ भनेको हो। त्यति बेला गाविस सिफारिस पाइएन। अहिले नगर प्रमुख पनि यही हुनुहुन्छ, उपप्रमुख यही हुनुहुन्छ र हाम्रो वडा अध्यक्षहरू यही हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिले यो प्रक्रिया संस्थाले कस्तो किसिमको कदम चालेको छ त्यो मलाई थाहा छैन। र यो उसलाई त्यो जग्गा चाहिँ त्यत्तिकै राख्नुभन्दा
यो संस्थाका नाउँमा गरेर सरकारको पनि थोरै धेरै तिरो पनि प्राप्त हुने र त्यसलाई चाहिँ त्यो ब्याङ्कका नाउँमा राखेर कुनै फाइदा नहुने देखिएको हुनाले यो संस्थाका नाउँमा गराइदिने हुने प्रक्रिया चाल्नुहुनेछ भन्ने म आशा राख्दछु। अब कृषकका कुराहरूमा अहिले गुनासोहरू आएको छ, पछि म भन्नुला, अहिले म केही भन्दिनँ। त्यसलाई चाहिँ यो संस्था राम्रोसँग चलोस्, अगाडि बढोस्, यसभन्दा बढी उत्सवको साथ जाओस् भन्दै मेरा 2 शब्द यहीँ टुङ्गाउँछु। जय सहकारी। अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू तथा यसै कार्यक्रममा आउनुभएका हाम्रा प्रमुख अतिथि सैनामैना नगरपालिकाका चित्रबहादुर केसीज्यू, विशिष्ट अतिथि हुनुहुन्छ यसै सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू र ड्यासमा आसीन हाम्रा विभिन्न सङ्घ संस्था, साना किसान र विभिन्न ब्याङ्क र हाम्रा यस स्थानीय सरकारका विभिन्न वार्ड, टोल विकास संस्था तथा साना किसानका अध्यक्ष प्रबन्धकज्यूहरू र विभिन्न ब्याङ्कबाट आउनुभएका अतिथिज्यूहरू र यसै साना किसान कृषि सहकारी संस्थाले सालजण्डीका सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीहरू र यसै संस्थाका अन्तरसमूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज हामी यस साना किसान कृषि सहकारी संस्था सालजण्डीको यस 25औं स्वर्ण महोत्सव कार्यक्रममा हाम्रो संस्थालाई पनि निमन्त्रणा गरेर आएर यहाँ म यसरी 2 शब्द बोल्ने एउटा मौका दिनुभएकोमा म यस संस्थाप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आज हामी साँच्चै भन्ने हो भने हामी एउटा साना किसानहरूको यहाँ यस सैनामैना नगरपालिकाभित्र 3टा साना किसानहरू छौँ र हामी यहाँ भएका साना किसानहरू जसले आफ्नो संस्थाहरूमा कार्यक्रमहरू राख्छौँ, हामी यसरी मिलेर जान्छौँ र हाम्रा छिमेकी साना किसानहरूलाई पनि हामी बोलाएर आफ्नै तरिकाले यस साना किसानको आफ्नै तरिका, छुट्टै एउटा भिन्नै तरिका छ। यसमा हामी यसरी जमघट भएर यसरी मनाउन पाउँदा हामी पनि धेरै खुसी भएका छौँ र म यस संस्थाको आर्थिक पाटोतिर नलाएर आज साँच्चै भन्यो भने एउटा यो पावन अवसर हो। यसमा हामी शुभकामना आदान प्रदान गर्ने र एउटा रमाइलो वातावरणमा हाम्रा कार्यक्रमहरू सच्याउने चाहिँ हामी यस संस्थामा गरेको देखेका छौँ र यसै संस्थाले आफ्नो पुरानो पहिलाका आफ्ना यहाँ भएका सञ्चालकहरू, अध्यक्षज्यूहरूलाई यसरी सम्मान गरेको छ। कति खुसी लागेको छ हामीलाई यो सम्मान गरेको देख्दा। यस्तै गरेर हामी एउटा सानो भए पनि सम्मान पाउँदा सबैलाई हर्ष लाग्छ। यस्तै गरी यस संस्थाले गरेको पूर्व आयोजना प्रमुख हाम्रो हेमकान्त सरलाई हामीले सधैँ सम्झिनुपर्छ। हाम्रा संस्थालाई हस्तान्तरण गरेर उहाँले जानुभएको छ र आफू पनि एउटा कर्मचारीको नाताले अहिले एउटा रिटायर लाइफ बिताइराख्नु भएको छ र आज हामी धेरै खुसी छौँ।
मलाई पनि धेरै खुसी लागेको छ। यहाँ सम्पूर्ण पुराना पहिलाको पूर्व अध्यक्षज्यूहरू सम्मानित हुनुभएको छ, यहाँ सञ्चालकहरू पनि सम्मानित हुनुभएको छ। हामी यसैमा गौरव मान्नुपर्छ भन्दै मैले धेरै समय लिन चाहन्न। थोरै समय धेरैजना बोल्ने हुनुहुन्छ व्यक्तित्वहरू र हामी त्यति साह्रै बोल्न पनि बानी नपरेको हुँदा अलिकति घटबड पनि हुनसक्छ। र यसमा के भन्न चाहन्छु भने मैले 25औं यस स्वर्ण महोत्सव यस संस्थाले मनाइरहँदा आगामी दिनमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण यहाँका शेयर सदस्यहरूलाई हार्दिक बधाई दिँदै यहाँका सञ्चालकहरू कर्मचारीहरू सम्पूर्णलाई बधाई दिँदै र यहाँका शुभकामनाका पुष्प गुच्छाहरू छर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय सहकारी। धन्यवाद छ साना किसान कृषि सहकारी संस्थाले दुधराजका उपाध्यक्षज्यूलाई। उहाँले आफ्ना भनाइहरू राख्नुभयो को लागि अगाडि आइदिनु हुन यसै संस्थाका लेखा समितिका संयोजक सूर्य प्रकाश भुषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सूर्य प्रकाश भुषालज्यू। त्यसै गरी सम्मान ग्रहण गरिदिन आइदिनु हुन म पूर्व सञ्चालक सदस्य यम कुमारी अर्यालज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। पूर्व सञ्चालक सदस्य यम कुमारी अर्यालज्यू। त्यसै गरी पूर्व सञ्चालक सदस्य तथा लेखा समिति सदस्यमा काम गर्नुहुने वीरेन्द्र प्रकाश रेग्मीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। वीरेन्द्र प्रकाश रेग्मीज्यू। त्यसै गरी यसै संस्थाका पूर्व सञ्चालक यम कला घरतीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मरणोपरान्त सम्मान पत्र ग्रहण गरिदिनु हुन हिराधर घिमिरे ज्यूका कोही प्रतिनिधि आउनु भएको छ भने अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिराधर घिमिरे ज्यू। त्यसै गरी मरणोपरान्त सम्मान ग्रहण गरिदिनु हुन इनु राणाका पति दिलीप राणाज्यूलाई कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। गायत्रा देवी पोखरेल। उहाँलाई सहयोग गर्नुहोस् है अगाडि। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन पूर्व सञ्चालक विष्णुदेवी गौतमज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। हरि प्रसाद पोखरेलज्यूको सम्मान पत्र पवन पोखरेलज्यूलाई ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन पूर्व सञ्चालक सदस्य टीकाराम पाण्डेज्यूलाई म यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। टीकाराम पाण्डे। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन पूर्व सञ्चालक समिति सदस्य कृष्ण कुमारी थापाज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। कृष्ण कुमारी थापा। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन पूर्व सञ्चालक समिति सदस्य नारायण अर्यालज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुन पूर्व सञ्चालक सुरेन्द्र प्रकाश रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र प्रकाश रेग्मी।
त्यसै गरी आजका यस कार्यक्रमका हाम्रा विशेष अतिथि सैनमैना नगरपालिकाका उपमेयर तथा हाम्रा पूर्व सञ्चालक पनि हुनुहुन्छ बिना राणाज्यूलाई प्रमुख अतिथिज्यूबाट उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु न पूर्व सञ्चालक टिकाराम घिमिरेज्यूलाई म यहाँ निम्ताउँदछु। सासु मनकला पौडेललाई अगाडि आइदिन हुन अनुरोध गर्दछु, उहाँको सम्मान ग्रहण गरिदिनु हुन। र त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै साना किसान कृषि सहकारी संस्थाले सालदण्डीका पूर्व कर्मचारी पुनाराम भुषालज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनाराम भुषाल। सीता पौडेल। सीता पौडेल। हाम्रो सैनमैना नगरपालिकाका मेयर साहब कार्यव्यस्तताको कारणले छिटो जानुपर्ने भएको हुँदा उहाँलाई हाम्रो कार्यक्रम अझै नै छ र केही सम्मान गर्न बाँकीलाई हामी फेरि पछि सम्मान गर्नेछौँ र हाम्रो यहाँ बुद्धि विवेकले र हाम्रो त्यो डाटाले भ्याएसम्म हामीले अग्रजहरूलाई सम्झिने काम गरेका छौँ, डाटा निकालेका छौँ। र यस क्रममा यो संस्थालाई सहयोग गर्नुहुने केही महानुभावहरू छुट्न पनि सक्नुहुन्छ। हामीले जहाँसम्म टिप्ने र चाहिँ उहाँहरूलाई सम्झिने प्रयास गऱ्यौँ, यसमा चाहिँ कमी कमजोरी पनि हुनसक्छ भन्ने कुरा राख्दै आफ्ना शुभकामना भनाइ सहित अन्य भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि तथा सैनमैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई म यहाँ ड्यासमा निम्ताउँदछु। समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सैनमैना नगरपालिकाका उपप्रमुखज्यू, कञ्चन गाउँपालिकाको तर्फबाट पाल्नुभएका वडा अध्यक्षज्यू, होइन हाम्रो वडा नम्बर 10 का वडा अध्यक्षज्यू, यो संस्थाका संस्थापक सालदण्डी साना किसान कृषि सहकारी संस्थाका आदरणीय संस्थापक अध्यक्ष, संस्थापक सम्पूर्ण पदाधिकारीज्यूहरू र स्थापना कालदेखि यो 25औं वर्षसम्म आउँदाखेरि 24वटा यो अहिले वर्तमान कार्य समितिभन्दा अगाडि 24वटा कार्य समितिमा रहनुभएका आदरणीय अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सबै सदस्यज्यूहरूलाई म सम्मानका साथ आदरका साथ उहाँहरूलाई सम्झिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण शेयरधानी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म 25औं रजत जयन्ती समारोहमा 24 वर्ष पार गरिसक्नुभएका अघिल्ला सम्पूर्ण पूर्व निवर्तमान सहित पूर्व सञ्चालक समितिका अध्यक्ष सहित पदाधिकारी र सम्पूर्ण सदस्यज्यूहरू जो आज सम्मानित हुनुभएको छ, कर्मचारी साथीहरू, उहाँहरू सबैलाई तपाईहरुको अमूल्य समयको तपाईहरुले उच्चतम सदुपयोग गरेर यो संस्थालाई स्थापना कालदेखि आजको मितिसम्म जिरो ब्यालेन्सबाट 13 करोड भन्दा बढी निक्षेप पुर्याउने तहसम्मको एउटा सुदृढ, आर्थिक रूपमा सुदृढ, भौतिक पूर्वाधारले सम्पन्न र संगठनात्मक संरचनाको हिसाबले एउटा परिपक्व संस्थाको रूपमा विकास गर्न जुन सफल हुनुभयो, यसको लागि हार्दिक बधाई दिन चाहन्छु र यहाँहरुप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। एउटा निश्चित कालखण्डमा तपाईहरुले गरेको योगदानले महत्त्वपूर्ण उपलब्धि र सफलता प्राप्त गरेको छ र यो उपलब्धि र सफलता प्राप्त गर्नमा तपाईहरुको भूमिका महत्त्वपूर्ण रहेको कुरालाई रजत जयन्ती समारोहमा आइपुग्दाखेरि वर्तमान कार्य समितिले
त्यसको उच्च सम्मानका साथ मूल्याङ्कन गर्दै यो सम्मान गरेकोबाट नै यो कुरा प्रमाणित भएको छ, सिद्ध भएको छ। आगामी दिनहरूमा अहिलेसम्म हामीले संस्थालाई जुन हिसाबले सञ्चालन गरेर आएको छ, अझै हरेक सेयर सदस्यको दैनिक जीवनसँग, जीवनशैलीसँग यो सहकारीलाई, सालजण्डी साना किसान कृषि सहकारीलाई जोड्न सक्ने गरी हरेक चिज आफूलाई जुनसुकै कुराको खाँचो परे पनि पहिलो पटक सहकारीको नै सम्झना याद आउने गरी सहकारीले त्यस खालका कार्यक्रमहरू, नयाँ नीतिहरू निर्माण गरेर त्यस ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो कुरालाई वर्तमान सञ्चालक समितिले महसुस पनि गरेको छ र यो यसका सम्पूर्ण सेयर धनी दाजुभाइ दिदीबहिनीहरूले पनि त्यस ढङ्गले अलि फराकिलो क्षेत्र ओगट्ने गरी यो सहकारीलाई आगामी दिनमा दैनिक जीवनसँग जोड्ने गरी सञ्चालन गर्नको लागि यो साधारण सभाले एउटा आवश्यक नीति निर्माण पनि गर्न सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। देशमा विकास सरकारी, सहकारी र निजी क्षेत्रको समन्वयात्मक पहल कदमीबाट मात्रै हुन सक्दछ भन्ने कुरालाई राज्यले पनि हृदयङ्गम गरेर त्यस खालको 3 खम्बे अर्थनीति अवलम्बन गर्दै आइरहेको छ र पछिल्ला समयमा सहकारीले देशमा ओगटेको पुँजी धेरै ठुलो धनराशि सहकारीले ओगटेको छ र ब्याङ्कप्रतिको निर्भरता र साहु महाजनप्रतिको शोषण र निर्भरतालाई एक हिसाबले साहु महाजनप्रतिको शोषण र निर्भरतालाई अन्त्य गरिदिएको छ भने ब्याङ्कप्रतिको निर्भरतालाई पनि एउटा न्यूनीकरण गर्ने र पाएकमा सेवा सुविधा प्रवाह गर्ने गरी एउटा वित्तीय सेवा प्रवाह गर्ने काममा देशभरि नै सहकारीको महत्त्वपूर्ण योगदान रहँदै आएको छ र साना किसान कृषि सहकारी संस्था लिमिटेड सालजण्डीले यो आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले निर्वाह गरेको कुरा सर्वविदितै छ। यो हाम्रो नगरपालिकामा भएको सहकारीहरूको रकमलाई, सबै सहकारीहरूको रकमलाई तपाईँले एक ठाउँमा जोडेर हेर्नुभयो भने धेरै अरब हुन्छ, हेर्नुहोस् 3-4 अरब भन्दा बढी हुन्छ। यति धेरै रकम हाम्रो यहाँ हाम्रो सहकारीमा छ र सहकारीलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने, एकीकृत गर्ने र सुदृढ रूपमा हामीले अगाडि बढ्ने भने 50-60 करोडका, 1.5 अरबका, 2 अरबका सम्म ठुला परियोजना पनि सहकारीको माध्यमबाट सञ्चालन गरेर धेरै ठुलो रोजगारी, आय आर्जन र उत्पादन गर्न सकिने अवसर पनि हाम्रा सामनेमा छ। यो कुरालाई अगाडि बढाउने गरी नगरपालिकाले प्रेरित गर्न खोजिरहेको छ, तर हामी अलिकति पुरानो कार्यशैलीलाई त्यागेर नयाँ ढङ्गले अगाडि बढ्न अलिकति हिचकिचाइरहेको अवस्था पनि छ। 3 तहको सरकार, सङ्घीय सहकारी ऐन, प्रादेशिक सहकारी ऐन, नगरपालिकाका सहकारी ऐन 3-3 वटा छन्। सङ्घकोसित जुध्यो भने प्रदेशले काम गर्न पाउन्न, प्रदेशकोसित सङ्घ र प्रदेशकोसित बाजियो भने स्थानीय तहको ऐन फेरि सक्रिय हुन्न र समन्वयात्मक हिसाबले अहिले एउटा तलका अनुभवहरूलाई पनि सिकेर, तलको समस्याहरूलाई पनि बुझेर एउटा एकीकृत रूपमा कार्यमूलक, उपलब्धिमूलक ऐन आउन पनि जरुरी देखिएको छ र हामीले सहकारीमा आबद्ध हुनुभएका सेयर धनी दाजुभाइ दिदीबहिनीहरूलाई उद्योगमा, उद्यमशीलतामा, आय आर्जनमा र स्वरोजगारी र रोजगारीमा जोड्न सकिने ठुलो अवसर हाम्रा सहकारीहरूले सिर्जना गर्न सक्दछन्। त्यो कामको अगुवाई यो कृषि सहकारी, बचत तथा ऋण सहकारी, यी सबै सहकारीहरूको समेत अगुवाई साना किसान कृषि सहकारीले गर्न सक्यो भने यो यसका सेयर धनी दाजुभाइ दिदीबहिनीहरूलाई मात्र नभएर यो 10, 11 र यसको कञ्चन
यसको कार्यक्षेत्रभित्रका अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसले महत्त्वपूर्ण ढङ्गले फाइदा पुर्याउन सक्छ र वैदेशिक रोजगारीमा जाने जुन बेरोजगार जनशक्ति छ त्यसलाई हामीले हाम्रै ठाउँमा काम दिन सक्ने अवस्था, त्यो वातावरण हामीले सिर्जना गर्न सक्दछौँ। पर्यटनको विकास गर्न सक्ने भने मान्छे आउँदा रहेछन् भन्ने कुरा प्रमाणित भइसकेको छ। एकजना पनि वर्षमा 2-4 जनाले मात्रै घुम्न जाने यो मलमला पार्क छ वार्ड नम्बर 6 मा भरतपुरमा, त्यो मलमला पार्कमा अहिले दिनको 50-60 जना जान सुरु गरेका छ। हामीले पानी मात्रै लगिदिएको, एउटा टहरो मात्रै छ, त्यसमा एउटा मन्दिर छ, सामान्य केही छैन अरू। यो नगरपालिकाले अहिले अव्यवस्थित बसोबासी दाजुभाइ दिदीबहिनीहरूको लगत सङ्कलनको काम सम्पन्न गरेर अहिले कम्प्युटरमा इन्ट्री गर्ने काम सुरु भइरहेको छ र धमाधम कम्प्युटरमा त्यसलाई प्रविष्ट गर्ने काम चलिरहेको हुनाले यतिखेर हामीले सरकारी सार्वजनिक जग्गाहरूमा बनाएका विद्यालय, अरू सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालय, मठ मन्दिर, पार्टी पौवा, गुम्बा, आमा समूहका घर, क्लबका घर, यस्ता जुन जग्गाहरू छ बसेको, त्यसको फारम भराउनको लागि वडा कार्यालयमा एउटा फर्मेट आइसकेको छ। त्यसकारण वडा कार्यालयमा सम्पर्क गरेर त्यो फर्मेट लगेर कुनै जग्गामा मतलब पशुपति माविको अव्यवस्थित जग्गामा छ भने मान्लिम उसले त्यो फारम लगेर भर्न पर्यो, म यस्तो ठाउँमा छु है भनेर। कुनै सामुदायिक वनको अफिस रहेको जग्गा छ भने त्यसले उपभोग गर्दै आइरहेको जग्गा छ भने हाम्रो संस्था, हाम्रो फलाना संस्था यति क्षेत्रफल जग्गा यति वर्षदेखि हामीले उपभोग गरिरहेका छौँ, हाम्रो विवरण यो छ भनेर भरेर दिनुपर्ने भयो। यसै गरी आमा समूह, क्लब, मठ मन्दिर सबैले अहिले आफ्नो विवरण दिनुपर्ने भएको छ। त्यसकारण अस्ति यो सरकारी कार्यालय, गैर सरकारी कार्यालय, सङ्घ संस्थाको भर्ने कि नभर्ने भन्ने जुन कुराको थियो, अहिले ती कार्यालयहरूको भर्ने गरी फारमहरू पठाइएको छ फर्मेट। यो मागेर वडा कार्यालयबाट लगेर भरेर बुझाउनु हुन म आग्रह गर्न चाहन्छु। जहाँसम्म वडाका सरकारी जग्गाहरू छन्, वडाका सार्वजनिक जग्गाहरू छन्, संरक्षण गर्न पर्ने जग्गाहरू छन्, खेल्ने चौरहरू छन्, त्यस्ता खुला क्षेत्रहरू राखिएको छ गाउँको बिचमा, त्यस्ता क्षेत्रहरूको विवरण वडा कार्यालय आफैले भरेर पठाउने छ। यो कुरा मैले यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो पोहोर निर्माण गर्न नसकियो, कालोपत्रे गर्न नसकिएको फचकापुरको सडक, दुर्गा मन्दिर, यो मङ्गलबारे बजारनिरको सडक, पशुपति माविको पछाडिको सडक पनि निर्माण सुरु भएको छ। प्रशोधन केन्द्रको पनि काम अहिले सुरु भइसकेको छ। थप ठेक्का हामी निकाल्दैछौँ भने वडा नम्बर 11 को बनकट्टीदेखि दक्षिण हुँदै गएर चक्रपथसम्म फुलपाती के भन्ने छ, चक्रपथ जोड्ने सडक पनि अब 1-2 दिनभित्र ठेक्का निकाल्ने तयारी नगरपालिकाले गरेको छ। 2 करोड बराबरको त्यो सडक पनि निर्माण गर्ने गरी सुनिश्चित भइसकेको हुनाले सडक सञ्जाल, विद्यालय राम्रा बनाउने, सरकारी विद्यालयमा टनाटन विद्यार्थीहरू राखेर पढाउने, गुणस्तरीय पढाइ गर्ने, संस्थागत विद्यालयहरूलाई पनि सुदृढ बनाउने, स्वास्थ्य क्षेत्रको यो आधारभूत स्वास्थ्य चौकी स्थापना गर्ने, भित्रभित्र यो सरकारी सेवाहरू उपलब्ध गराउने, 34 किसिमका औषधिहरू निःशुल्क दिने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, फराकिला सडक निर्माण गर्ने, त्यसमा हरियाली कायम गर्ने, एउटा नियमित रूपमा प्रत्येक हप्ता सरसफाइ गर्ने लगायतका जति मतदाताका अपेक्षाहरू छन् त्यो मतदाताका अपेक्षा पुरा गर्ने गरी स्थानीय सरकारले, नगरपालिका र जनप्रतिनिधिले काम अगाडि बढाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अहिले वैशाख 1 गतेदेखि जग्गा अव्यवस्थित बसोबासीको पनि जग्गा नाप जाँचको कामलाई सुरु गर्न 5 वटा जग्गा नाप्ने टोली तयार गरी खटाउने एकदम अहिले तयारी गृह कार्य नगरपालिकामा भइरहेको छ। केही सडकहरू निर्माण भएर पनि सम्पन्न हुन नसकेको, नदीजन्य पदार्थ अभाव भएको
वर्तमान परिस्थितिमा यो पहिला खोला, कञ्चन खोला लगायत नगरपालिकाका अरू नदीहरूको ठेक्का निकालिएको छ। अब 1 महिनाभित्रमा सबै नदीहरूबाट नदीजन्य पदार्थ निकासी हुनेछ र हामीले निर्माण कार्यलाई एउटा तीव्रताका साथ सम्पन्न गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। यो अर्को सालसम्ममा एउटा वडाको जग्गा नाप्न सुरु गरे पनि एउटा वडाको जग्गा नापेर सक्दा 3-4 महिना लाग्ने देखिएको हुनाले, सानो सानो कित्तामा जग्गाहरू रहेको हुनाले अर्को वर्षको हिउँदसम्ममा, पुष माघसम्ममा जग्गा नापजाँच कामहरू सकिने, श्रेष्ठता धनी प्रमाण पूर्जाहरू बन्ने र जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने अवस्थासम्म पुग्ने कुरा यहाँहरू समक्ष विनम्रतापूर्वक आग्रह गर्दै अबका दिनमा जनप्रतिनिधि साथीहरूले नापी टोलीमा पनि खटिनु पर्नेछ, यो बाटो निर्माणमा पनि खटिनु पर्नेछ, सामाजिक सुरक्षा भत्ता वितरणमा पनि खटिनु पर्नेछ। सम्माननीय प्रधानमन्त्रीले साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्तालाई पनि 5000 पुर्याउने घोषणा गरिसक्नु भएको छ। देशले ठुल्ठुला विकास आयोजनाहरूलाई अगाडि बढाएको छ राज्यले, र रेल, पानी जहाजका कुरा हिजो असम्भव थिए, आज यिनी सबै कुरा सम्भव हुँदै गइरहेका छन्। यो हिसाबले देशमा विकास भयो भने 10 वर्षमा नेपालले एसियाली मापदण्ड छुने गरी विकास प्रक्रिया अगाडि बढेको छ, बढाइएको छ र त्यसमा दाजुभाइ दिदीबहिनीहरूको जुन सहयोग, क्रियाशीलतापूर्वक, सक्रियतापूर्वक, एकताबद्ध ढङ्गले जुन सहयोग हामीले स्थानीय सरकारले, जनप्रतिनिधिले पाइरहेको छ, यो एउटा उदाहरणीय किसिमको रहेको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले त मतदाताको अपेक्षा अनुसार, जनताको चाहना अनुसार कामलाई अगाडि बढाउने हो। त्यो काममा दाजुभाइ दिदीबहिनीहरूबाट जुन सहयोग हामीलाई प्राप्त भएको छ त्यसले धेरै नै उत्साह ल्याएको छ। कृषि क्षेत्रको होस्, पशुपालन क्षेत्रको होस्, सबै क्षेत्रमा नगरपालिकाले एउटा नगरपालिका आएपछि के हुन्छ, कर लाग्छ, कर मात्रै लाग्छ, कर त कति लाग्छ, सामान्य हो। धेरै कुरामा हामी आत्मनिर्भर भइसकेका छौँ। खाद्यान्न, दलहन, यो तेलहन पनि अलि पुग्दैन होला तेलको कुरामा, तरकारी, दुध, माछा, मासु, अन्डा, यति कुरामा त नगरपालिकामा चारैतिरबाट नाकाबन्दी भए पनि यहाँ पुग्ने अवस्था अहिले आइसकेको छ। भोलिका दिनमा अरू क्षेत्रमा राम्रा राम्रा उद्योगहरू स्थापना हुँदैछन्। औद्योगिक क्षेत्र यो वर्ष हामीले अलिकति धेरै काम गर्न सक्यौँ भने अर्को वर्ष थुप्रै उद्योगहरू पनि नगरपालिकामा स्थापना हुनेछ। त्यसैलाई मध्यनजर गरेर हामीले यो विद्युत सब स्टेसन निर्माणको काम पनि अगाडि अहिले शिलान्यास गरिँदैछ। यिनै कुराहरू राखेर श्री साना किसान कृषि सहकारी संस्था लिमिटेडको 25औं वार्षिक उत्सव एवं यो रजत महोत्सव 2077 को उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उहाँहरूले सम्मानपूर्वक बोलाउनु भयो। म अत्यन्त हर्षित छु, खुसी छु र एकदम हाम्रो यो गर्व, मेरो लागि, नगरपालिकाको लागि एउटा यो गर्वको कुरा हो कि 25 वर्षसम्म काम गर्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले मेहनत आफ्नो एउटा जवान हुँदाखेरि, एउटा वयस्क हुँदाखेरि आफ्नो श्रम, सिप, जाँगर लगाएर यो संस्थालाई आजको दिनसम्म ल्याइ पुर्याउनु भयो। उहाँहरूलाई सम्मान गर्ने यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा म अध्यक्षज्यूलाई, सञ्चालक समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। जय सहकारी। आजका प्रमुख अतिथि तथा सैनामेना नगरपालिकाका नगर प्रमुखज्यूलाई उहाँ कार्य व्यस्तताको कारणले गर्दाखेरि उहाँ अन्य कार्यक्रममा जानुपर्ने भएको छ। नगरपालिकाका प्रमुख विशिष्ट अतिथिज्यू, उपमेयर अनि उपप्रमुख अतिथिज्यू र अन्य यस सहकारी संस्थालाई यस्तो राम्रोसित योगदान ल्याउनुभएका, हालसम्म कार्यक्रम गरेर राम्रो गर्नुभएका सम्पूर्ण पदाधिकारीहरू र अतिथिहरू र अरू संस्थाबाट पनि पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु।
र म धेरै कुरो त बोल्न के जानम र तर एउटा कुरा के भने यो सालदण्डी चाहिँ साना किसान विकास आयोजना भन्ने कृषि विभागले सञ्चालन गरेको पहिल्यै अनि चाहिँ म चाहिँ 2047 साल मङ्सिरमा शिवगढीबाट यहाँ सर्व भएको हुँ। त्यहाँबाट यहाँ आएर चाहिँ कार्यक्रम सुरु गरेपछि यहाँका सबै यहाँ चाहिँ गर्ने उहाँहरूले यति सहयोग यति राम्रो गर्नुभयो। त्यसपछि चाहिँ नि साना किसान कृषि सहकारी सञ्चालन गर्ने भन्ने उपजन गर्ने कार्यक्रम पनि आयो र अर्को कार्यक्रम के आयो भने वातावरण संरक्षण कार्यक्रम भन्ने GTZ भन्ने अन्तर्राष्ट्रिय संस्थाले अनुदान पनि दियो। त्यसपछि वातावरण संरक्षण भनेको चर्बी बनाउने दिशा पिसा बाहिर नगर्ने घरमा चर्बी बनाउने रुख बिरुवा लाउने अनि चाहिँ फलफुल लाउने भनेर सबै भएर उहाँ यहाँ सुरुमा यहाँ लक्ष्मीकान्तजी हुनुहुन्छ अरू अब मैले बिर्सकेँ दजिरामजी पनि हुनुहुन्थ्यो नन्दराम सबैले गएर चाहिँ उहाँ निजगढ पर्सा जिल्लाको निजगढ गएर पनि बिरुवाहरू ल्याएर यहाँ फलफुलहरू पनि लगाएको। त्यसपछि वातावरण संरक्षण कार्यक्रमलाई यहाँहरूले धेरै राम्रो काम गर्नु हो अनि यो सहकारी साना किसान कृषि सहकारी बनाउने कार्यक्रममा पनि धेरै अगाडि बढ्नुभयो। त्यसपछि चाहिँ नि यहाँ त्यति बेला नै त्यो अन्तर्राष्ट्रिय संस्था जो आएर यहाँ निरीक्षण गरो विदेशीहरू आएर त्यसपछि सबभन्दा राम्रो उत्कृष्ट संस्था बनाए 4वटा एउटा पृथ्वीनगर झापाको चाहिँ के अरे पृथ्वीनगर भन्ने ठाउँको चाहिँ साना किसान विकास आयोजना सालदण्डीका पूर्व आयोजना प्रमुखज्यूलाई उहाँले आफ्ना भनाइ र शुभकामना भनाइराख्नुभयो। त्यसै गरी आफ्नो छोटो शुभकामना भनाइराखिदिनु हुन सैना महिना 10 र 11मा रहेका सहकारी संस्था लगायत अन्य संस्थाहरूको प्रतिनिधित्व हुने गरी आफ्ना भनाइ राखिदिनु हुन सालदण्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष तिलकराम घिमिरेज्यूलाई म यहाँ ड्यासमा निम्ताउँदछु। मञ्चमा आसीन सैना महिना 10 का वडा अध्यक्षज्यू, कञ्चन गाउँपालिकाका वडा अध्यक्षज्यू, सैना महिना 10 का वडा सदस्यज्यू, कञ्चन गाउँपालिकाका वडा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण शेर सदस्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज साना किसान कृषि सहकारी लिमिटेडको 25औं रजत महोत्सवमा केही शुभकामनाका शब्दहरू राख्न पाउँदा हामी सालदण्डी 10 र 11 का सम्पूर्ण सहकारीहरूको तर्फबाट यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। आज साना किसान कृषि सहकारीले करिब 2000 को हाराहारीमा शेर सदस्य रहेको यो सहकारीले सम्पूर्ण सदस्यहरूको भावनालाई मध्यनजर गरी सबै क्षेत्रबाट सबै टोलबाट सबैलाई समेटेर यो कोरोना महामारीको समयलाई मध्यनजर गरी यसरी यो सबैको अपनत्व हुने गरी सबैलाई समेटेर यो छोटो समयमा यो रजत महोत्सव मनाउन जसरी यहाँहरूले जमर्को गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, यो टिमलाई म पुनः फेरि सम्पूर्ण सहकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी सहकारी कर्मीहरू सहकारीको नेतृत्व गरिरहँदा सालदण्डी सैना महिना 10-11 अन्तर्गतमा रहेका सहकारीहरू हामी अब अलग अलग पाठबाट होइन, सालदण्डी अन्तर्गतका सहकारीहरू हामी एक ढिक्का भएर यसलाई एकीकरण गरेर सबैलाई एउटा टालामा राखेर सबै आफ्नो स्थानमा चलाउने गरी एकीकरण गर्नको लागि हामीले
गत वर्षदेखि नै यो कार्य योजना अगाडि बढाइराखेका छौँ। यद्यपि अहिलेसम्म त्यसको ठोस रिजल्ट आउन सकेको छैन। आज यो 25औं रजत महोत्सवले त्यसलाई विशेष महत्त्वका साथ अगाडि बढाउने जमर्को गर्नेछ यो टिमले भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र हामी अब सहकारीहरूको नेतृत्व गरिरहँदा यो सालजण्डी कृषि साना किसान कृषि सहकारीले आर्थिक र संरचनाहरू हरेक हिसाबले एकदम अग्रणी स्थानमा भएको कुरा यो अघि प्रतिवेदनबाट सबैलाई अवगत भएको छ। अब हामीले थोरै गर्न बाँकी रहेका कामहरू आगामी दिनमा यो सहकारीले सम्पूर्ण कार्यहरू पुरा गर्नेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। जस्तै यो प्रदेश 5 अन्तर्गत भौतिक पूर्वाधार समेत निर्माण गरेर सम्पन्न भएको हाम्रो साना किसान कृषि सहकारीले अब यो प्रदेश 5 मा हामी जसरी अहिले तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले तिलोत्तमा रूपन्देही जिल्लालाई चिनाउनु भयो, त्यस्तै गरी यो साना किसान कृषि सहकारीले हाम्रो प्रदेश नम्बर 5 लाई यो सालजण्डीको नाममा चिनाउने खालका नयाँ एजेन्डा ल्याउन सकोस् भन्ने शुभकामना राख्दै आगामी दिनमा अरू सहकारीको भन्दा अरू कृषि सहकारीको भन्दा फरक सहुलियत ढङ्गका क्रान्तिका कार्यक्रमहरू यो टिमले अगाडि बढाउन सकोस् भन्ने शुभकामना दिँदै यो कृषि सहकारीलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने साना किसान सहकारीलाई अहिलेसम्म अहोरात्र खटेर यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्मानित हुनुहुने अग्रजहरूलाई सम्पूर्ण सहकारीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनमा यो साना किसान कृषि सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सबैलाई नयाँ वर्ष 2078 सालले यहाँहरू सबैलाई सुख शान्ति दीर्घायु र रोग व्याध कुनै नलागोस् भन्ने शुभकामना दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो शुभकामनाका शब्दहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी। सालजण्डी दुग्ध उत्पादक सहकारी संस्थालीका अध्यक्षज्यूलाई उहाँले आफ्ना भनाइ र शुभकामना भनाइहरू राखिदिनु भयो। त्यसै गरी आफ्नो शुभकामना भनाइहरू राखिदिन कञ्चन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई म यहाँ ड्यासमा निम्त्याउँदछु। 2043 सालदेखि यो सहकारी संस्था सालजण्डीमा स्थापना भई हामी साबिकका रुद्रपुर गाविसका साना किसानहरूले पनि यो सहकारीबाट हामीले सेवा प्राप्त गर्दै आएका हौँ। तत्कालीन अवस्थामा साना किसानहरूलाई आफ्नो जीवन निर्वाह गर्नको निमित्त अति कठिनाइको अवस्था थियो। साहु महाजनहरूसँग ऋण सापट्टि लिएर आफ्नो व्यवसाय सञ्चालन गर्न पनि चर्को ब्याज र असाध्यै हेपिएर चाहिँ ऋण कर्जा लिनुपर्ने त्यो अवस्थामा यो सहकारी एउटा त्यस्ता साना किसानहरूको धरोहरको रूपमा स्थापना भयो र यसले आफ्नो ठाउँबाट जुन किसिमका सेवा प्रवाहहरू समुदायमा विकास गर्दै लग्यो त्यसले गर्दाखेरि यो सहकारीको चाहिँ प्रभाव जनमानसमा बढ्दै जाने क्रममा आजको एउटा खुसियाली महोत्सव हामी मनाइरहेका छौँ। निश्चित रूपमा
संस्था जन्माउँदा अनेकौँ किसिमका कठिनाइहरू, बाधा व्यवधानहरू सिर्जना हुने नै गर्छन्। किनभने संस्था जन्मने बित्तिकै सक्षम संस्था बन्न सक्दैन। त्यसलाई विभिन्न क्षेत्रबाट सहयोगको आश रहन्छ र अहिले हामीले हेर्दा अध्यक्षज्यूबाट प्रस्तुत गरिएको प्रतिवेदनले पनि के पुष्टि गरेको छ भने अब यो कृषि सहकारी संस्था लिमिटेडले हिजोका दिनहरूलाई चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा मानेर आजको अवस्था सिर्जना गरिसकेको छ र यो संस्थालाई यहाँसम्म ल्याउन हाम्रा अग्रजहरूले गरेको योगदानको पनि आज हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई सम्मान गरेर उहाँहरूको योगदानको कदर गर्ने अवसर हामीले पाएका छौँ र संस्थाको विकास, समाजको विकास, देशको विकासको निमित्त कसै न कसैले अगुवाई गर्नुपर्छ नै र हाम्रा अग्रजहरूले जुन अगुवाई गरेर यो संस्थालाई यहाँसम्म ल्याउनु भयो, उहाँ आज सम्मानित हुनुभएको छ र यसरी नै यो संस्थाले आगामी दिनहरूमा पनि आफ्नो क्षेत्रमा धेरै राम्रो उन्नति र प्रभाव यसले पार्नेछ भन्ने पनि हामीलाई आशा र विश्वास पलाएको छ। पूर्वोक्ता साथीहरूले भनिसक्नु भएको छ कि यो रजत जयन्ती समारोह मनाइरहेको यो कृषि सहकारी संस्थाले आगामी दिनमा अझ धेरै उन्नति गर्न सकोस्, धेरै जनसमुदायमा यसले समुदायका सामाजिक क्षेत्रमा, आर्थिक उपार्जनको क्षेत्रमा, उत्पादनको क्षेत्रमा धेरै राम्रा कामहरू गर्न सकोस्। हामी सबैको चाहना यही हो। यसलाई पुरा गर्नको निमित्त यो संस्थाको पुँजीलाई हामीले पनि व्यवस्थित ढङ्गबाट यसलाई प्रयोग गर्ने, प्रवाह गर्ने र बढी जनहितकारी काममा यसलाई खर्च गर्ने र ऋण लिने कर्जावालहरूले पनि समयमा संस्थाको ऋण भुक्तानी गर्ने र यो संस्थालाई असजिलो नपार्ने र सबैको सहयोगबाट नै संस्थाको उन्नति हुने भएको हुनाले आगामी दिनहरूमा सबैको सहयोग अपरिहार्य रहनेछ र सबैको सहयोग र बलबाट नै यो संस्थाले माथिल्ला गन्तव्यहरूलाई लिन सक्नेछ र लिनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै अब समयको पनि उत्तरार्धतिर हामी लागिसकेका छौँ र यसको जति बखान गरे पनि हामीले यसको साध्य गर्न सक्दैनौँ। किनभने यो अविच्छिन्न संस्थाको रूपमा स्थापना भयो र अविच्छिन्न संस्थाको रूपमा यसले आफ्नो प्रभाव पार्दै आइरहेको छ र आगामी दिनहरूमा पनि यसको प्रभाव सामाजिक क्षेत्रमा रहिरहन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा थोरै भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद छ कञ्चन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूलाई। उहाँले आफ्ना भनाइहरू राख्नुभयो शुभकामनासहित। त्यसै गरी आफ्ना छोटो शुभकामना भनाइहरू राखिदिनु हुन सैनामेना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई म यहाँ ड्यासमा निम्ताउँदछु। कार्यक्रमको अध्यक्षज्यू, हाम्रो साना किसानको अध्यक्ष हितमान थापा, अब हाम्रो नगर प्रमुख र उपप्रमुख, हाम्रो नगर पिता र माता दुइटै बिदा भइसक्नु भएको छ। अब बाँकी हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यू, 5 कै वडा सदस्य मुक्तिराम बेलवासेज्यू र विभिन्न परोवा दुद्राक्ष साना किसानको अध्यक्ष तथा प्रतिनिधिज्यू र हाम्रो सालजनी खानेपानी अध्यक्ष नारायण पन्त अनि सालजनी दुग्ध विकास सहकारीको अध्यक्ष तिलराम घिमिरेज्यू लगायत हाम्रो साना किसान सञ्चालन गर्नुहुने हाम्रो पूर्वज संस्थापक अध्यक्षज्यू, सञ्चालक समिति र हालसम्म साना किसानलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सबै अग्रजज्यूहरू र तपाईँ हामी सहभागी साना किसानका हाम्रा सहकारी शेयर सदस्य महानुभावज्यूहरू,
आज यो रजत महोत्सवको दिन आज हामीले विकास निर्माणको कुरा नगरौँ, आज सिर्फ सहकारीको मात्रै कुरा गरौँ भन्ने मलाई लाग्छ। सहकारीलाई 2040 सालदेखि लिएर आयोजनाको रूपमा सञ्चालन गर्दै 53 सालमा हस्तान्तरण हुँदाको बखत जति त्यो समय जति जटिल थियो, जति त्यो लागू गर्न जति दुःख थियो, त्यो सायद आज अलि छैन होला जस्तो लाग्छ। यद्यपि त्यो कार्यक्रम सुरुवातदेखि अहिलेसम्म यो संस्थालाई यहाँसम्म डोराउनु हुने सबैलाई आज यो साना किसानले सम्मान गरेको छ, सम्झेको छ, यहाँहरूको मूल्याङ्कन गरेको छ, यहाँहरूलाई आत्मसम्मान गरेको छ। म यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यसो भनिरहँदा यहाँहरूले पक्कै पनि जबसम्म यो साना किसान रहन्छ र जहिलेसम्म हाम्रो प्राण रहन्छ तबसम्म साना किसानको हितको विषयमा, साना किसानको सकारात्मक पक्षको हिसाबमा, साना किसानलाई अझै सुदृढीकरण गर्दै लैजाने हिसाबमा आफ्नो ठाउँबाट भावनात्मक हिसाबले सकारात्मक ढङ्गले प्रस्तुत भइदिनु हुनेछ भन्ने अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र अर्को, साना किसानले अहिलेसम्म गरेका कामहरूको एउटा समीक्षा गर्न पनि पर्छ। समीक्षा भनिरहँदा कहिलेकाहीँ कमी कमजोरीका कुरा पनि गर्नुपर्छ, सकारात्मक कुराको पनि गर्नुपर्छ। हामी सुध्रिने हो भने हामी आफैका कमी कमजोरीलाई औँल्याउन, त्यसलाई केलाउन र त्यसलाई सुधार गर्न सक्यौँ भने बल्ल अहिलेको परिस्थितिमा, मुलुक समृद्धिको निकासमा अगाडि बढिरहेको परिवेशमा हैन, हामीले नयाँ नयाँ कुराहरूको योजनाहरू ल्याउने कुराहरूमा, जनतालाई, हाम्रा शेर सदस्य महानुभावहरूलाई राहत दिने कुराहरूमा, हाम्रो शेर सदस्य महानुभावको हरेक योजनाहरूमा साथ दिने कुराहरूमा हामी अब नयाँ ढङ्गले के लैजान सकिन्छ, कसरी लैजाँदा हाम्रो शेर सदस्य महानुभावहरूको हितको कुरा हुन्छ। र हामी साँच्चै सहकारीले, यो साना किसानले हाम्रा गरिब परिवार, विपन्न परिवारलाई वास्तवमै कसरी राहत दिन सकिन्छ भन्ने कुरामा पनि अब हामीले योजनाहरू अगाडि बढाउन एकदमै समीक्षाका साथ अगाडि बढ्नुपर्ने मैले आवश्यकता ठानेको छु। यसो भनिरहँदा अहिले हाम्रो प्रतिवेदनमा हेरौँ, हाम्रो ब्याज दर कति पर्सेन्ट छ। हामीले बचतमा 8% पैसा दिँदा पनि हाम्रो साना किसानको खातामा पैसा जम्मा हुन किन आउँदैन? यो समीक्षाको विषय गर्नुपर्छ हुन्छ। यही साइन रेस्युका ब्याङ्क छ, यही एनआइसी छ, यही चाहिँ तपाईँको सेवा विकास ब्याङ्क छ, त्यहाँ 2% को जम्मा ब्याज पाइन्छ। सबैले त्यो खातामा लगाएर पैसा राख्नु भएको छ। 2% को लागि पैसा उहाँ राख्नुहुन्छ, यहाँ 8% दिँदा यहाँ पैसा किन आउँदैन? यसमा के छ? हामीले समीक्षा गर्नुपर्ने, सुधार गर्नुपर्ने। किन आउँदैन? यदि नआउने हो भने हामीले माथिल्लो निकायबाट हाम्रा साना किसानका कार्यालयहरू मार्फत हामीले चाहिँ जुन ऋण ल्याउँछौँ, ऋण लिएर हामीले चाहिँ अनि अहिलेको कम्पिटिसन मार्केटमा अहिले भन्नुहुन्छ सेवा विकास ब्याङ्कहरू, साइन रेसिङहरूले लोनको अवस्था हेरेर तपाईँको 10% भन्दा तल गरिसकेका छ। कसैले 8.5, कसैले 9.5, कसैले 9 मा पुर्याइसके। हेर्नुहोस्, समय अनुकूल हामी पनि परिवर्तन हुने कुरा त हो। भोलि क्रमशः फेरि 11% पुग्ला, 12% पुग्ला, फेरि जाने। तर यो तरल अवस्थाको कुरामा हामीले पनि मार्केट सुहाउँदो त्यो खालको क्यालकुलेसन गरेर अगाडि बढ्न सक्यो भने बल्ल यो त्यही अनुरूप चलिरहेको छ है। यसमा पनि हामी अब यो हाम्रो अरू ब्याङ्कहरू भन्दा साना किसान नै ठिक छ भन्ने खालको हामीले त्यो अनुभूति गराउन सक्नुपर्छ। त्यसको लागि हामीले हाम्रा अध्यक्षज्यूलाई, हाम्रो प्रबन्धकज्यूलाई, हाम्रो कार्य सञ्चालन समितिलाई मात्रै भनेर पनि हुँदैन। आयोजना उहाँहरूले गर्ने हो। यसको विषयमा गम्भीर छलफल पटक पटक चलाउनु आवश्यक छ भन्ने मलाई लाग्छ। र अर्को के छ भने हाम्रा साना किसान भनेर भनिन्छ, साना किसान कृषि सहकारी संस्था, हामीले विभिन्न पशुहरूमा
अनि कृषि क्षेत्रमा हाम्रो लोन प्रवाह भइरहेको छ हैन। तर त्यो उत्पादन गरेको चिज मान्छेले मेहनत गर्छ, पसिना बगाउँछ, कति घाम खान्छ, कति मेहनत गर्नुपर्छ, तर उत्पादन गरिसकेपछि त्यो सामान कहाँ लगेर बेच्ने? मैले सुनेको छु हैन, मैले बुझेको के छु भने जबसम्म त्यो किसानको लागतमा कम हुँदैन, उत्पादनको लागतमा कम गरिदिन सकिँदैन, अथवा उसले मेहनत गरेको त्यो एउटा उसलाई आय आर्जन हुने हिसाबले हामीले चाहिँ त्यसलाई त्यसको केलाउन सकेनौँ भने वास्तवमा हामीले त्यहाँ त्यो जुन दिन खोजेको हो, त्यो जुन राहत जहाँनिर हामीले जुन फोकस गर्नुपर्ने हो त्यो कुरामा हामी चुकेका छौँ भन्ने मलाई लाग्छ। अहिले हेर्नुहुन्छ महिला उद्यमीको विषय योजनालाई अगाडि बढाएर कार्यक्रमहरू ल्याउने हो भने 4% ब्याजमा ऋण दिइरहेको छ। तपाईँले थाहा पाउनुभएको छ होला, हो कि होइन? फेरि हाम्रो बानी कस्तो छ भने जे उद्देश्यमा पैसा निकाल्यो त्यही उद्देश्यमा खर्च छैन। बरु यो लगानीको क्षेत्रमा बरु एउटा टिम बनाइदिएर त्यसको प्रतिवेदनको आधारमा, त्यसको रिपोर्टको आधारमा थप ऋण प्रवाह गर्न मिल्ने हो कि होइन, अथवा त्यो व्यक्तिले त्यो खालको पेसा व्यवसाय गरेको छ कि छैन। यदि छ भने त्यसलाई अहिले प्रोत्साहन गर्ने योजना बनाऊ, छैन भने अब त्यसलाई निरुत्साहित गर्ने खालको कार्यक्रमहरू ल्याउँ, त्यसलाई अझै प्रेरित गर्ने खालको, अझै त्यसलाई ऋण थप्दै जाने खालको योजनाहरू नल्याउँ। यसो गरियो भने अलि महसुस हुन्छ कि भन्ने मलाई लाग्छ है। हुन त हामी त्यति अर्थको विषयमा त्यति जानकार त छैनौँ, कामका अनुभवको आधारमा, डुलेको घुमेकोहरूको आधारमा केही देखेका कुराहरू बोलिएका हुन्। यति भन्दै हाम्रो साना किसानको अहिले सम्मानित हुनुहुने सबैलाई आज उहाँले दुःख गरेको 25 वर्षपछि आज बल्ल करुवा र प्रमाणपत्र दिएर उहाँलाई सम्झियो भनेपछि तपाईँ हामी अझै जुन छौँ सञ्चालक समितिमा र हैन अन्तर समूहहरूमा अझै 25 वर्ष कुर्नुपर्ने भयो है। गरिरहनु भयो भने, त्यो ठाउँमा बसेर राम्रै काम गरिरहनु भयो भने 25 वर्षमा बल्ल प्रमाणपत्र पाइने रहेछ भन्ने कुरो हामीले बुझ्नुपर्ने भयो। र यही अनुरूपले हाम्रो व्यवहारहरू दर्शिनु पर्यो र यही व्यवहारहरू हामी उहाँहरूले देखाएको बाटोहरूमा अगाडि बढ्नु पर्यो। यही शुभकामना दिँदै मेरो आफ्नो भनी अन्त्य गर्न चाहन्छु। धन्यवाद। सैना मैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई उहाँले आफ्ना शुभकामना भनाइहरू राख्नुभयो र अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। भर्खर मैले यहाँ देखेको छु हाम्रा संस्थापक लेखा समिति संयोजक हुमनाथ भट्टराई सर यहाँ आउन सक्नु भएन। उहाँको छोरा आउनुभएको छ अमन भट्टराई। उहाँलाई बुवाको सम्मान पत्र र मायाको चिनो ग्रहण गरिदिन अगाडि आइदिन अनुरोध गर्दछु र उक्त सम्मान पत्र र मायाको चिनो सभाध्यक्ष र हाम्रा जनप्रतिनिधि हुनुहुन्छ सैना मैना 10 का वडा अध्यक्ष र कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष उहाँहरूले धन्यवाद छ। र त्यसै गरी हामीले मायाको चिनो ग्रहण पञ्चज्योति स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक लक्ष्मण पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिन म यहाँ ड्यासमा निम्ताउँदछु र पुनः फेरि मैले दुवै वडा अध्यक्षज्यू र सभाध्यक्षज्यूलाई उहाँलाई मायाको चिनो संयुक्त रूपमा उपलब्ध गराइदिन अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न साना किसान कृषि सहकारी संस्थाले दुधराजका प्रबन्धक कृष्ण राणालाई म यहाँ अगाडि निम्ताउँदछु। कृष्ण राणा। त्यसै गरी साना किसान कृषि सहकारी संस्थाले पर्वाका प्रबन्धक दिनेश घिमिरे। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न साना किसान कृषि सहकारी संस्थाले पर्वाका उपाध्यक्ष एम कुमारी रेग्मीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न साना किसान कृषि सहकारी संस्थाले दुधराजका उपाध्यक्ष सरस्वती पाठकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न साना किसान कृषि सहकारी संस्थाले गजेडीका अध्यक्ष कोपिला घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु न। त्यसै गरी सालजण्डी खानेपानी सरसफाइ तथा उपभोक्ता समितिका अध्यक्ष नारायण पन्तज्यूलाई पनि
मायाको चिनो ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला दियो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष लक्ष्मी चौधरीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तीनधारा दुग्ध उत्पादक सहकारी संस्था लीका अध्यक्ष तिलकराम घिमिरेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु। सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लीका अध्यक्ष तिलकराम घिमिरेज्यू। त्यसै गरी पत्रकार तथा समाजसेवी हिमा बेलवासेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य मुक्तिराम बेलवासेज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यस कार्यक्रमका सभाध्यक्ष तथा यस साना किसान कृषि सहकारी संस्थाली सालजण्डीका अध्यक्ष हितमान थापाज्यूले कञ्चन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यूलाई मायाको चिनो उपलब्ध गराइदिन अनुरोध गर्दछु। उक्त कार्यमा वडा अध्यक्ष 6 महिना 10 का लोकनारायण थापाज्यूलाई सहयोग गर्न अनुरोध गर्दछु। निकाल्नुहोस् दिनु। र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन 6 महिना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लोकनारायण थापाज्यू। विभिन्न त्रुटिहरू भएमा क्षमा माग्दै आउन लागेको 2078 सालको नववर्षको सबैमा सुख शान्ति छाओस्, कोभिडबाट हामी बचौँ र आफ्नो सुरक्षा आफै गरौँ भन्दै छोटो मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु न यस सभाका अध्यक्ष गरिरहनुभएका तथा यस साना किसान कृषि सहकारी संस्थाले सालजण्डी रूपन्देहीका अध्यक्ष हितमान थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। हाम्रो प्रबन्धज्यूलाई आज यस 25औं वार्षिक सभा तथा रजत जयन्ती महोत्सव मनाउन विभिन्न ठाउँबाट आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, हाम्रा अन्तर समूहका अध्यक्ष उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, जे होस् हामीले निमन्त्रणा गरे अनुसारको केही छुटपुट होला तैपनि आउनुभई यहाँले शोभा बढाइदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रा कञ्चन गाउँपालिकाका अध्यक्षजी आउनु भएन, जे होस् हाम्रा चाहिँ 2 जना वार्ड अध्यक्ष र वार्ड सदस्यजी आएर शोभा बढाइदिनु भयो, त्यसमा पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अब धेरै लामो कुरा त के गर्नु, सबैजना आत्तिरहनु भएको छ, त्यस कारणले यहाँवरी सबै आई शोभा बढाइदिनु भयो र कोभिड-19 फेरि सक्रिय हुँदैछ, त्यस कारणले यो सक्रियको कारणले गर्दा हामी सानो छोटो मिठो सानो गर्न बाध्य भएको हो, नत्र भने हामीले सबै सदस्यलाई चाहिँ जम्मा गरेर गर्ने हाम्रो चाहिँ इच्छा थियो। इच्छा हुँदाहुँदै पनि हामीले गर्न सकिनौँ, त्यसमा क्षमा प्रार्थी छौँ। अनि अब चाहिँ हाम्रा सबै साथीहरू, सबै हाम्रा अन्तरसभाको अध्यक्ष सदस्य सचिवज्यूहरू र सबैले चाहिँ गाउँ गाउँमा गएर कोभिड सम्बन्धी केही जानकारी दिनुहोला र मास्क लगाउने काम पनि गर्नुहोला, सेनिटाइजर लगाउने काम गर्न भन्नुहोला र हाम्रो चाहिँ नयाँ वर्ष आइरहेको नयाँ वर्ष 2078 को उपलक्ष्यमा सबैलाई चाहिँ सुख शान्ति दीर्घायु लामो आयु र दिउन् भन्ने
कामना गर्दै आजको सभा यहीँ समाप्त भएको जानकारी दिँदै म पनि बिदा भएँ। जय सहकारी।